यत्रो आलीमा बस्ने मान्छे ताली बाबु ताली ताली बाबु ताली बुल्यो यत्रो आलीमा बस्ने मान्छे को प्रणव ताली बाबु ताली तालीको चाहिँ हुन्छ ताली बाबु ताली खै ताली बजाऊ गीत सुनेर ताली बजाऊ हाय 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 ताली बजाऊ रे बाबु ताली बजाऊ रे म्याऊ आऊ तितेको जानु प्लान अब बुङ्गा भयो के भयो आरी नै हेर्ने आरीमै जाने फेरि के भयो कसले बाबालाई कसले आउनु होइन बाबालाई होइन आलीमा जाने